हामी अरूतिर हेरेर प्रोपगन्डाका भ्रममा परेर अल्मलिएर अरूले अनेक प्रकारका भ्रमहरू एमाले एक्लियो भनेर, एमाले एक्लियो कि एक्लिएन हामीले हिजो आफ्नै शक्ति आफूले हेरेनौँ। हनुमानले जस्तै आफ्नै शक्ति हामीले पहिचान गरेनौँ। स्यार समुद्र तरेर लङ्का जाने बेलामा हनुमान छटपटाउन थालेका थिए, के गरेर लङ्का जाने होला। कसैले भन्यो, हनुमान तिमी वीर वायुपुत्र हनुमान हौ, वीर हनुमान हौ तिमी। जन्मिने बित्तिकै तिमी सूर्य खान झम्टिएका थियौ, अलिकति तिम्रो थुत्नु डढाएको थियो। त्यस्तो हनुमानले यो स्यार समुद्रको एउटा डोबिलको पार गर्न पनि छटपट गर्ने हो, के गर्ने भनेर अलपत्र पर्ने हो। तिमी वायुपुत्र हौ, उफ्रिएर तिमी पार गर्न सक्छौ। बल्ल हनुमानले झलास आफ्नो तागत सम्झिए। हामी नेकपा एमाले हामी जनपुत्र हौँ, हामी नेपाल पुत्र हौँ, हामी जनपुत्र हौँ, जनताका छोराछोरीहरू हौँ नेकपा एमाले। अनि हामी यी समस्याहरूको समाधान गरेर अगाडि जान सक्दैनौँ। हामी सक्छौँ, हामीले सक्नुपर्छ। र यी विभिन्न खालका कहिले कहिले कस्तो हुन्छ, खराब शक्तिहरू सङ्ख्यामा धेरै देखिन्छन्। हामी सङ्ख्यामा एउटा मात्रै देख्यौँ, तर हामी वास्तविक सङ्ख्यामा हामी धेरै छौँ। प्रतिनिधित्व गर्ने पार्टीको रूपमा हामी जनताको प्रतिनिधित्व गर्छौँ भने अरू प्रतिक्रियावादी विचारहरूको, भावनाहरूको, उद्देश्यहरूको प्रतिनिधित्व गर्छन्। हामी देशभक्तिको प्रतिनिधित्व गर्छौँ, राष्ट्रियताको प्रतिनिधित्व गर्दछौँ, राष्ट्रिय एकताको प्रतिनिधित्व गर्छौँ। नेपाली जनता भड्काएर बाँडेर, नेपाली जनतामा काटमार लगाएर, घृणा फैलाएर चल्ने खालका नीति हामी अवलम्बन गर्दैनौँ। आफ्ना क्षणिक स्वार्थका निम्ति जात जातमा भड्काएर अनेक हिसाबले शत्रुता बढाउन खोज्ने र भिडन्त लगाउन खोज्ने खालका कुराहरू हामी गर्दैनौँ। हामी सामाजिक सद्भावका साथ सबै जातिहरूको उन्नति, सबै भाषाहरूको उन्नति, सबै संस्कृतिको उन्नति, सबैको उन्नतिको कुरो हामी गर्छौँ र सबैको उन्नतिबाट देशको उन्नति बनाउने कुरा गर्छौँ। कोही पनि पछाडि नपरोस्, कोही पछाडि नपरोस्, हाम्रो नीति हो। हामी भिडन्त गराएर रक्तपात गराउने होइन, सहमतिका साथ राष्ट्र निर्माण गरेर विकास गरेर कोही पछाडि नपरोस् भन्ने भावनालाई साकार पार्दछौँ। लडाइँबाट होइन, झगडाबाट होइन, परस्परको घृणाबाट होइन। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, सांस्कृतिक कार्यक्रम एकछिन बन्द गर्न भनौँ न है। सूर्यजीले सुन्नुभयो? त्यता एकछिन बन्द गर्नुपर्छ। राम्रो कुरा हो, तर कहिले कहिले राम्रो कुरा पनि समयमा रोक्नुपर्ने हुन्छ नि। हामीले असाधारण कामहरू गरेर देखाएका छौँ। नाकाबन्दी हामीले दृढतापूर्वक सामना गऱ्यौँ। कमरेडहरू, दृढतापूर्वक नाकाबन्दी सामना गऱ्यौँ। हाम्रा विरुद्ध त्यति बेला अब प्रधानमन्त्री सडकमा हिँड्दा जनताले ढुङ्गा हान्छन् भन्ने हुइया मचाइयो ताकि युवाहरू उत्तेजित भएर ढुङ्गा हानुन् भनेर। ढुङ्गा हान्न उत्प्रेरित गरियो, उक्साइयो। तर सिलिन्डरहरू, खाली सिलिन्डरहरूको लाइन, हजारौँ सिलिन्डरको लाइन भएका ठाउँमा, हजारौँ मोटरसाइकलको क्यु भएका ठाउँमा म गाडी रोकेर उभिएर मैले सोधेको छु त्यति बेला जनतालाई। मैले भनेको छु तपाईँहरूलाई अप्ठ्यारो परेको छ, मर्का परेको छ, तर हामी राष्ट्रिय स्वाभिमान झुकाएर एकछिनको सुविधा, 2 दिनको सुविधा, 1 दिन चुलो बाल्नका लागि राष्ट्रिय स्वाभिमान झुकाउन सक्दैनौँ। के भन्नुहुन्छ तपाईँहरू? जनताको एउटै आवाज थियो, सरकार खुट्टा नकमाओस्, सरकार घुँडा नटेकोस्, हामी पानी पिएर लड्न तयार छौँ। हामी वीर पुर्खाका सन्तान हौँ, हामीमा वीर पुर्खाको रगत बगेको छ। हामी राष्ट्रिय स्वाभिमानलाई तिलाञ्जली दिएर घुँडा टेकेर छाक टार्न, गुजारा चलाउन चाहँदैनौँ। स्वाभिमान
पुनर्स्थापना हुनुपर्छ। त्यो स्वाभिमानका साथ हामी बाँच्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ, सरकार अगाडि बढोस् भन्ने उहाँहरूको भावना थियो, नेपाली भावना। त्यसै अनुसार सरकार चल्यो। हाम्रै भित्रका केही तत्त्वहरू जो अहिले पार्टी फुटाएर गए, दुई देशका बीचका सम्बन्ध बिगार्यो, कूटनीतिमा असफल आदि भन्ने बकवासहरू गरेर हिँडे। जति बेला हामीले उत्तरतिरबाट नाकाहरू खोल्यौँ, ऐतिहासिक काम गर्यौँ, नेपाललाई एउटा नयाँ उचाइमा उठायौँ, नयाँ युगमा प्रवेश गरायौँ, भूपरिवेष्टित भनेको एक देश बेष्टितबाट भूजडित देशमा उठायौँ, हो त्यस्तो बेलामा कोही आऊ न मेरो देश बचाइदेऊ, माझी दाई पाल परो डुङ्गा पल्टिनै लाग्यो, आँधी आयो तुफान आयो, लौ न माझी दाई भनेर कोही कोही पार्लियामेन्टको रोस्टममा उभिएर गीत गाउन थाले। हाम्रा विरुद्ध तिनै तत्त्व जो आज पार्टी छोडेर गए, लक्षण त्यति बेरै देखाएका थिए, यिनले कति बेरै नखानुपर्ने कुरा खान्छन् भन्ने थाहा थियो, त्यति बेरै देखिएको थियो। र हामी ती पृष्ठभूमिहरूबाट हामी त्यसकारण सरकारबाट हटायौँ। हाम्रा भित्रका समेत केही तत्त्वहरूको साँठगाँठ सहित हामी सरकारबाट हटायौँ। तर म कमरेडहरूलाई फेरि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको दृढ आत्मविश्वास, तपाईँहरूको उच्च मनोबल, तपाईँहरूको असाधारण सक्रियताले पार्टीले अरू मिलेर आए, हामी एक्लै लड्दाखेरि पनि हामीले प्रमुख हैसियत स्थानीय तहको निर्वाचनमै हासिल गर्यौँ। र हामीले हेर्यौँ चुनावी तालमेल आवश्यक छ, त्यसकारण हामीले चुनावी तालमेल गर्यौँ। फेरि हामीले त्यसै बेला देख्यौँ पार्टी एकीकरण भएन भने समस्या छ, त्यसकारण चुनावी तालमेल गर्दा नै हामीले चुनाव हुने बित्तिकै तत्काल पार्टी एकीकरण गर्नुपर्छ भनेर त्यो पनि त्यति बेलैको सहमतिमा हामीले राखेका थियौँ। लेफ्ट मोमेन्टलाई, देश हाँक्ने मोमेन्टलाई, सही विचार बोकेको, सही सङ्कल्प बोकेको पार्टीलाई प्रमुख मात्रै होइन झन्डै 2/3 स्थितिमा हामीले पुर्यायौँ। दुर्भाग्य, अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तै केही अभागीहरूलाई खाने बेला रिस उठ्यो। अभागीलाई कस्तो हुन्छ भने मुखमा कुनै चिज आउन लाग्यो भने बेसै रिस उठ्छ अनि उसले भुइँमा पछार्छ, लौ त भन्नु। चैतमा महाधिवेशन हुँदै थियो, महाधिवेशनबाट नेतृत्व म त इच्छुक छैन नेतृत्वमा बसिरहन, अब साथीहरू गर्नुहोस्, एउटा बाटो बसाइएको छ गर्नुहोस् साथीहरू, मैले भनेको थिएँ। चुनाव गरौँ, प्रधानमन्त्री हुनुहोस् भनेको थिएँ। चैतमा महाधिवेशन पर्खेन नसकेर उसमै पार्टी फुटाउने, त्यसका निम्ति हामी माथि गलत लान्छना, गलत आरोप, त्यस्ता आरोपहरू गढेर लान्छनाहरू लगाएर अपमानजनक ढङ्गले पार्टीबाट हटाउने, सरकारबाट हटाउने काम गरे। त्यो मन आएपछि, हामी सहमत नभएपछि मैले प्रचण्डलाई भने, उहाँहरू हामी पानी छम्किन्छौँ, तपाईँ मुन्टो यसरी हल्लाउनुहोस्, अनि मार हानिन मन्जुर गरेँ भनेर भन्यो, अब मार हान्नुपर्छ भनेर हामी हान्छौँ भन्ने तपाईँको कुरो मन्जुर गर्न सकिँदैन, त्यो मन्जुर हुँदैन। वास्तवमा उहाँहरूले त्यही बाटो अवलम्बन गर्नुभयो। उहाँहरू जस्ता मान्छेहरूले, मैले केही भनिरहनु पर्दैन यसमा, म कुनै टिप्पणी गर्न चाहन्न, तर उहाँहरू जस्ताले हामीलाई अनेक प्रकारका गलत झुटा आरोप लान्छनाहरू लगाएर, म चुनौतीका साथ भन्छु, क्यान्टनमेन्टका रकम हामीले इनामिना गरेका छैनौँ। युवाहरूको रगतमा हामीले खेलवाड गरेका छैनौँ। कार्यकर्ताका पसिना र मेहनतमा हामीले खेलवाड गरेका छैनौँ। लडाकुहरूका नाममा बेइमानी गरेर, तिनीहरूको पेट काटेर, तिनीहरूको पकेट काटेर हामीले आफन्त पोसेका छैनौँ, सम्पत्ति थुपारेका छैनौँ।
अझ हामीलाई आरोपित गर्ने, आरोपित गरेर झुट्टा लान्छनाका साथ अपमानपूर्ण ढङ्गले निष्कासन गर्ने, पार्टीबाट सरकारबाट हटाउने, यस्ता अपराधी खेल सही विचारको प्रादुर्भाव हुन नसकोस्, सही विचार अगाडि बढ्न नसकोस्, सही विचार स्थापित हुन नसकोस् र देश अगाडि बढ्न नसकोस्। र अहिले एउटा आएको छ नियन्त्रित अस्थिरता। नेपालमा चाहेको के हो भन्दा एकजना कूटनीतिज्ञले लेख्छ, नेपालमा चाहेको के हो भन्दा नियन्त्रित अस्थिरता। अनि त्यही काम गर्नका लागि यहाँ त्यही नियन्त्रित अस्थिरता निम्त्याउनका लागि यहाँ त्यस प्रकारका षड्यन्त्रहरू भए। आयातित षड्यन्त्र हुन् वा मौलिकता, तर षड्यन्त्रका कारकहरू, षड्यन्त्रका वाहकहरू त यिनै तत्त्वहरू हुन् नि। जे होस्, हामीले त्यसलाई अस्वीकार गर्यौं र हामी अगाडि बढेका छौँ। आज हामी यस ठाउँमा आइपुगेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले आफूलाई चिन्न जरुरी छ, हामीले आफूलाई ठिक ढङ्गले बुझ्न जरुरी छ, हाम्रो अवस्था के छ त्यसलाई थाहा पाउन जरुरी छ र हामी हाम्रा अगाडिका चुनौतीहरू तिनलाई हेरेर, ती चुनौतीहरूलाई बुझेर तिनलाई पराजित गर्ने दृढताका साथ पराजित गर्ने अभियानमा लाग्न जरुरी छ। हामी पराजित गर्न सक्छौँ। कहिले कहिले हामीलाई भ्रम पर्न सक्छ, हामीसँग सिद्धान्तै छैन, विचारै छैन। कता कता म पनि सुन्छु, हामीसँग विचार छैन, नीति छैन, कता जाने टुङ्गो छैन, हामी दिशाहीन छौँ, हामीसँग कार्यक्रम छैन। यस्ता खालका अन्योलग्रस्त भएर हामी अगाडि बढ्नु हुँदैन कमरेडर। हामीसँग नीति छ, विचार छ, सिद्धान्त छ। मार्क्सवाददेखि लिएर अहिले समृद्ध नेपाल, सुखी नेपालीसम्मको हाम्रो मार्क्सवादको दार्शनिक सिद्धान्त, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाददेखिको दार्शनिक सिद्धान्तदेखि लिएर मार्क्सवादी अर्थशास्त्रका सिद्धान्तहरूदेखि लिएर मार्क्सवादी राजनीति शास्त्रका सिद्धान्तहरूदेखि लिएर मार्क्सवादी समाजशास्त्रका सिद्धान्तहरूदेखि लिएर अहिलेसम्मको नेपालको सन्दर्भमा हामी कसरी अगाडि बढ्नुपर्छ र त्यसको गन्तव्य के हो भन्ने कुरा समेत तोकेर हामी अगाडि बढिरहेका छौँ भने हामीसँगै सिद्धान्त छैन, कोसँग चाहिँ छ सिद्धान्त? यत्रो उपलब्धि हामीले हासिल गरेका छौँ, हरेक क्षेत्रमा, कुनै क्षेत्र हामीले छोडेका छैनौँ, हरेक क्षेत्रमा हामीले यत्रा उपलब्धि हासिल गरेका छौँ। अनि के जनताले बुझ्दै नबुझिकन हामीलाई साथ दिएका छन्? बुझ्दै नबुझी केही नभइकन हामीलाई जनताले समर्थन गरेका छन्? जनताले यो साथ, सहयोग, समर्थन, यो माया, स्नेह र हामीमाथि जनताले यत्तिकै भरोसा गरेका छन् त? पार्टी प्रति जनविश्वास कमजोर हुने खालका, जनता अन्योलमा पर्ने खालका, जनतामा भ्रम पर्ने खालका र पार्टी प्रतिको जनविश्वास कमजोर हुने खालका कुनै पनि कुरा कुनै पनि कमरेडहरूले नगर्नु। पार्टीको प्रतिष्ठामा धक्का पुग्ने खालका विचार र गतिविधिहरू कुनै पनि कमरेडहरूले नगर्नु। हाम्रो पार्टी विचारमा स्पष्ट छ। एउटा विचारमा मात्रै, विचार भन्नाले समग्र राष्ट्र निर्माणको विचार, राष्ट्र निर्माणको मात्रै होइन, हामीसँग सम्पूर्ण मानव जातिको कसरी समस्या समाधान हुन सक्छ र धरती कसरी सुन्दर हुन सक्छ भन्ने विचारहरू हामीसँग छन्। मार्क्सवादले हामीलाई सिकाएको छ, हामीले आफ्ना सङ्घर्षका अनुभवहरूबाट, व्यवहारबाट देखेका छौँ। हामीसँग विचार छैन होइन, हामीसँग नीति छैन होइन, हाम्रा उद्देश्य स्पष्ट छन्, नीति स्पष्ट छन्, नीतिका आधारमा कार्यक्रमहरू स्पष्ट छन्, ती कार्यक्रम कार्यान्वयन गर्न योजनाहरू स्पष्ट छन्, ती योजना सफल पार्न विषयगत आवधिक लक्ष्यहरू पनि स्पष्ट छन्, विषयगत, विधागत, क्षेत्रगत
नीतिहरू हामीसँग स्पष्ट छन्, चाहे आन्तरिक होस् चाहे बाह्य होस्, सबै नीतिहरू हाम्रा स्पष्ट छन्। त्यसकारण हामीले कुनै कुण्ठाग्रस्त हुनुपर्ने आवश्यकता छैन र नबुझेर होस् कि बुझेर होस् जनतामा भ्रम अन्यल पर्ने गरी हामीसँग विचार छैन, नीति छैन, यो छैन, त्यो छैन, यो भएन, त्यो भएन जस्ता खालका कुराहरू। राष्ट्रियताको सम्बन्धमा हाम्रो पार्टी राष्ट्रियताप्रति के पूर्ण वफादार छैन? पूर्ण वफादारिताका साथ यस पार्टीले काम गरेको छैन? यस पार्टीका नीतिहरू राष्ट्रियताको सम्बन्धमा स्पष्ट छैनन् र राष्ट्रियताको सम्बन्धमा उहिलेदेखि, अघि मैले भने 17वटा चेकपोस्ट त्यहाँ हुँदादेखि, दिल्ली सम्झौतादेखि 17वटा चेकपोस्टदेखि, अथवा कहिले कोशी सम्झौता हुँदादेखि, गण्डकी सम्झौता हुँदादेखि, अथवा कहिले हाम्रो पार्टी बहुत स्पष्ट छ र स्पष्टताका साथ हामीले उत्तरतिरबाट नाका किन अरूले खोल्न सकेन, चीनतिरबाट बाटो र पारवन किन अरूले खोल्न सकेन, किन हामीले खोल्न पर्यो? हाम्रा नीति स्पष्ट छन् र त्यो नीति कार्यान्वयन गर्ने दृढता र साहस हामीसँग छ, हाम्रो पार्टीसँग छ, अरू कसैसँग छैन। यो मौखिक दाबी होइन, व्यवहारले प्रमाणित गरेको, पुष्टि गरेको कुरा हो कमरेडहरू। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, अन्योलमा नपरौँ, अन्योल हुन नदेऊ। हाम्रा नीतिहरू, हाम्रा व्यवहारहरू, हाम्रा अभ्यासहरू सही छन्, सफल छन्। जनतामा भ्रम पर्ने गरी, जनतामा पार्टीको प्रतिष्ठामा आँच पुग्ने गरी, भ्रम फिजिने गरी, अथवा हाम्रा विरोधीहरू हाँस्ने हँसाउने गरी हामी कुनै पनि क्रियाकलाप नगरौँ। के का लागि गर्ने? देश बनाउनु पर्ने छ हामी सबै मिलेर। अनि फेरि हामी किन विभिन्न प्रकारका गतिविधि गर्छौँ? पार्टी विरुद्ध, पार्टीको प्रतिष्ठा गिराउने खालका गतिविधिहरूको अन्तिम निष्कर्ष के हुन्छ हामीले हेऱ्यौँ नि त, अस्ति हेऱ्यौँ नि। अनेक वर्षदेखि जो पार्टी विरोधी, पार्टीका प्रभावहरू कमजोर पार्ने खालका गतिविधिहरू भइरहेका थिए, ती गतिविधिले कहाँ पुर्याए? प्रचण्डलाई कहाँ पुर्यायो? माधव नेपाललाई कहाँ पुर्यायो? हामीले देखेका छौँ। त्यसकारण हामीले पार्टीको प्रतिष्ठामा आँच पुग्ने खालका कुनै पनि गतिविधिहरू गर्नु हुँदैन कमरेडहरू। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामीले जहिले पनि पहिलो कुरा सही विचार ठम्ब्याउनु पर्दछ, सही सिद्धान्त स्थापित गर्नुपर्दछ, विकसित गर्नुपर्छ, स्थापित गर्नुपर्छ। सिद्धान्त जब प्रतिपादन भइसक्यो भने अब त्यसलाई व्यवहारिक रूपमा परिणत गर्न भौतिक शक्तिको आवश्यकता हुन्छ। जब सङ्गठन त्यसमा आधारित सङ्गठन बन्छ र त्यो त्यस विचारमा आबद्ध भएर त्यस गन्तव्यतिर सही बाटोबाट अगाडि बढ्छ, त्यो एउटा अपराजय शक्तिको रूपमा त्यो विकसित हुन्छ र हामी त्यस ढङ्गले अगाडि बढिरहेका छौँ। हामीले प्राप्त गरेका सैद्धान्तिक ज्ञानहरू, हामीले स्थापना गरेका सैद्धान्तिक प्रस्तावनाहरू र तिनको कार्यान्वयन सम्बन्धी हाम्रा व्यवहारिक अनुभवहरू असाधारण र अमूल्य छन्। हाम्रा मित्र पार्टीहरू, अरू विभिन्न देशका मित्र पार्टीहरू, उहाँहरूले पनि हाम्रा नीतिहरू र तिनको प्रभावकारी कार्यान्वयनको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। हामी सबैलाई ती कुराहरू थाहा छ। विपक्षीहरूले पनि हाम्रो सम्बन्धमा टिप्पणी गर्ने खासै कुनै ठाउँ छैन। निराधार आलोचनाका लागि आलोचना गर्ने कुरा बेग्लै कुरा हो। त्यसकारण हामी हाम्रा सही विचारहरूलाई कार्यान्वयन गर्दै, समस्याहरूको समाधान गर्दै, सिद्धान्तलाई भौतिक शक्तिका रूपमा रूपान्तरित गर्दै समाज रूपान्तरणको कामलाई निर्णायक ढङ्गले अगाडि बढाउन सक्छौँ कामरेडहरू। र यो सिद्धान्तलाई जनतासँग जोड्ने, अस्ति मैले विधान महाधिवेशनको सन्दर्भमा पनि, त्यसको समापनको सन्दर्भमा पनि मैले भनेको थिएँ कि विधान महाधिवेशनमा पनि मैले के हो सिद्धान्त, त्यसलाई जनतासँग कसरी जोड्ने, सिद्धान्तलाई हामीले आफ्नो मात्रै विषय होइन, परिवर्तनका सिद्धान्तलाई, परिवर्तनका नीतिहरूलाई जनताका सिद्धान्त र नीतिको रूपमा अनुदित गर्न सकेनौँ, त्यहाँ पुर्याउन सकेनौँ, उनले बुझ्ने भाषामा उनीहरूलाई बुझाउन सकेनौँ र उनीहरूलाई त्यसको सम्भाग बनाउन सकेनौँ भने परिवर्तनको झोला
परिवर्तनको भारी हाम्रो कार्यकर्ता पङ्क्तिले मात्रै बोक्न सक्दैन, किनभने 8.5 लाख कार्यकर्ताले परिवर्तनको भारी बोक्न सक्दैन यदि जनता साथमा भएन भने। त्यसकारण हामीले भन्ने गरेका छौँ, हाम्रो पार्टी जनतामा आधारित कार्यकर्ता पार्टी हो। यो एउटा विचारमा सङ्गठित, एउटा दर्शन, एउटा सिद्धान्त, एउटा नीति अँगालेको, एउटा गन्तव्यतर्फ उन्मुख एकताबद्ध पार्टी हो। त्यसकारण यो कार्यकर्ता पार्टी हो, तर यो जनआधारित कार्यकर्ता पार्टी हो। त्यस रूपमा हामी अगाडि बढ्नुपर्छ। हाम्रा जीवनशैलीहरू, हाम्रा व्यवहार, हाम्रा तौर तरिका जनताले मन नपर्ने खालका कुनै पनि काम हामीले गर्नु हुँदैन भनेर मैले पटक पटक कमरेडहरूका बीचमा भन्ने गरेको छु। जनताले मन नपर्ने खालका, मन नपराउने खालका कुनै पनि काम गर्नु हुँदैन र जनताका निम्ति, जनताले मन पराउने खालका, देशका लागि, जनताका लागि, विकासका लागि, अग्रगमनका लागि आवश्यक पर्ने खालका व्यवहार हामीले अपनाउनुपर्छ। अर्को कुरा, नेताहरूले दृष्टान्तको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्दछ। नेताहरूको बोली, व्यवहार, जनतासँगको सम्बन्ध, आचरण, अभ्यास, शैली, यी सबै कुराहरू नेता जस्तै हुनुपर्छ, जसले म्याग्नेटको काम गर्न सकोस्, अरूलाई आकर्षित गर्न सकोस्, आफूतिर आकर्षित गर्न सकोस्। त्यस ढङ्गले हाम्रा सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरू चल्न जरुरी छ। हाम्रो नेता कार्यकर्ताको व्यवहार देखेर, आचरण देखेर कसैले पनि छ्या भन्ने खालको स्थिति नहोस्, यस्ताका पछि पनि लाग्ने भन्ने स्थिति नहोस्, यस्ताबाट के सिकिन्छ भन्ने स्थिति नहोस्, यस्तो पनि व्यवहार हुन्छ भन्ने स्थिति नहोस्, यस्तो पनि आचरण हुन्छ भनेर घृणा गर्ने स्थिति नहोस्। आचरण यस्तो पो हुनुपर्छ भन्ने होस्। अरू पार्टीहरूले सिकुन्, नेकपा एमालेबाट, नेकपा एमालेका नेताहरूबाट, नेकपा एमालेका कार्यकर्ताबाट। नेकपा एमाले जस्तो पार्टी हुनुपर्दछ। अरूले विद्यार्थीको यत्रो सङ्गठनको अधिवेशन गर्न पर्यो भने, बैठक गर्नु पर्यो भने कुर्सी हानाहान गर्छ। नेकपा एमालेबाट सिक्न सकेका छैनन्। हामीले आफ्नो राम्रो आचरण, राम्रो व्यवहारमा अडिक रहेर सिक्ने अवसर दिनुपर्दछ अरूलाई। अरूले बेठिक व्यवहार गर्न सक्दछन्, हाम्रोमा अब बेठिक व्यवहार गर्नेहरू गइसके पार्टीबाट। अब हामी जो छौँ पार्टीमा, यो बेठिक व्यवहारका लागि होइन, देश बनाउनका लागि हामी छौँ। देश बनाउने अभियानमा सरिक हुनका लागि हामी छौँ। यसमा हामी बेठिक व्यवहार, बेठिक क्रियाकलाप, बेठिक शैली, बेठिक आचरण त्यो गर्दैनौँ। हामीमा एउटा गुरुत्वाकर्षण जस्तो हुनुपर्दछ। जे झर्छ हामीतिर झर्छ, जे आकर्षित हुन्छ हामीतिर। हामी एउटा म्याग्नेटको रूपमा, एउटा चुम्बकको रूपमा हामी हुनुपर्दछ। वैचारिक हिसाबले चुम्बकको रूपमा, व्यवहारिक हिसाबले चुम्बकको रूपमा, आचरणको हिसाबले चुम्बकको रूपमा हाम्रो कार्यकर्ता कमरेडहरू हुनुपर्छ। र हाम्रो कार्यकर्ता कमरेडहरूको विचार, व्यवहार, जनतासँगको सम्बन्ध, यसले असाधारण योगदान पुर्याएको छ। म कमरेडहरूलाई छिटपुट कहीँ कतै व्यक्तिगत तवरमा कसैका कमी कमजोरी हुन सक्छन्, ती कमजोरीहरूलाई हटाउनु पर्छ कमरेडहरू। तर आम रूपमा हाम्रा पार्टीका नेता कार्यकर्ता कमरेडहरूको जुन आचरण छ त्यो चुम्बक जस्तै छ, आकर्षण हुने खालको छ। त्यसले जनतालाई गोलबन्द गर्न ठुलो योगदान गरेको छ। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। कस्तो व्यवहार हुनुपर्छ, कस्तो आचरण, कस्तो सामाजिक सम्बन्ध, कस्ता दैनिक व्यवहार, कस्ता सामाजिक क्रियाकलाप, यसमा नेकपा एमाले अग्रणी बन्नुपर्छ। नेकपा एमाले समाजमा रहेका पछौटेपन, अन्धविश्वास, अनेक प्रकारका कुरीति व्यथितिहरू, तिनका विरुद्ध सामाजिक जागरण, मुख्य कुरा तिनलाई घृणा गरेर होइन, तिनलाई दण्ड गरेर, दण्डित गरेर होइन, त्यसमा चेतना पुर्याएर तिनलाई परिवर्तन गरेर, तिनको अवधारणा, तिनको चेतना, तिनको व्यवहारमा परिवर्तन ल्याएर हामीले समाज सुधारका अग्रणी हुनुपर्छ। अहिले महिला हिंसाका विरुद्धको 3 महिने अभियान चलिरहेको छ। अस्तिको दिनदेखि, 3 दिन अगाडिदेखि महिला हिंसा विरुद्धको अभियान चलिरहेको छ। र त्यस अभियानको नायक, त्यो नायकत्व, त्यसको अभियानको सुरुवात हामीले गरेका थियौँ। हाम्रो अनेक मसङ्घले गरेको थियो, अहिले पनि अनेक मसङ्घले त्यो अभियान चलाइरहेको छ। र यस अभियानको
यद्यपि यो हाम्रो मात्रै अभियान होइन, यो संयुक्त राष्ट्र सङ्घले आह्वान गरेको अन्तर्राष्ट्रिय अभियान हो। तर नेपालमा यस अभियानको नेतृत्व हाम्रो अनिमर सङ्घले गरेको थियो, गरिरहेको छ र गर्न पर्दछ। हाम्रो अरू साथीहरूले पनि गर्नुपर्दछ। तर हाम्रो एकबद्धता, हाम्रो सोलिडारिटी, यहाँबाट पनि म महिला हिंसा विरुद्धको यस अभियानमा नेकपा एमालेको सुदृढ सोलिडारिटी, एकताबद्ध रहेको कुरा पनि म यहाँबाट स्पष्ट गर्न चाहन्छु। हामीले अनेक समस्याहरूको समाधान, हामीले भूमि समस्या लगायतका गरिबी कसरी हटाउने भन्ने सम्बन्धमा प्रभावकारी कदमहरू, वास्तविक कदमहरू चालेर अगाडि बढिरहेका थियौँ। अहिले अलिकति व्यवधान भएको छ। तर यी सामाजिक समस्याहरू, गरिबी उन्मूलनका समस्याहरू, बेरोजगारीका समस्याहरू, विदेश पलायन हुनुपर्ने बाध्यताका समस्याहरू, यी सबै समस्या, शिक्षा स्वास्थ्यका समस्याहरू लगायतका समस्या, वार्धक्यका समस्या हुन् अथवा मेलन्युट्रिसनका समस्याहरू हुन्, यी समस्याहरूको समाधानका निम्ति नेकपा एमाले सामाजिक अभियान सञ्चालन गर्नुपर्दछ र यसका निम्ति गरिबी निवारणको सन्दर्भमा हामी सरकारमा नहुँदा पनि हामी सहकारी आन्दोलन जस्ता आन्दोलनहरू मार्फत गरिबी निवारणको क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा, व्यवसाय वृद्धि गर्ने सन्दर्भमा, आधुनिकीकरणको सन्दर्भमा अथवा कृषिको आधुनिकीकरण सम्बन्धमा, व्यावसायिकीकरणको सम्बन्धमा बाहिर रहेर पनि थुप्रै कामहरू गर्न सक्छौँ। अहिले केही साथीहरू बाहिरबाट फर्किएर, केही सिपका साथ फर्किएर, केही अनुभवका साथ फर्किएर बाहिरको कष्टकर जिन्दगी भोगेर आएर आफ्नै देशमा आफ्नै स्रोतहरूको प्रयोग गरेर के गर्न सकिन्छ भनेर थुप्रै काम गर्न खोजिरहनु भएको छ। रिटर्निज फेडरेसन उहाँहरूले बनाउनु भएको छ। म त्यसलाई प्रेरित गर्न चाहन्छु, हौसला दिन चाहन्छु। उहाँहरूले राम्रो काम गरिरहनु भएको छ। नयाँ ढङ्गले कृषि क्षेत्रमा, खास गरी उद्योग व्यवसायको क्षेत्रमा थुप्रै काम गरिरहनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई हामीले ठिक काममा सङ्गठित ढङ्गले अगाडि बढाउन जरुरी छ। होला त्यस क्षेत्रबाट यस महाधिवेशनमा प्रतिनिधित्व हुन नसकेको पनि हुनसक्छ। तर महाधिवेशनमा प्रतिनिधित्व नभए पनि हाम्रो उहाँ अभियानमा, राष्ट्र निर्माणको अभियानमा, गरिबी हटाउने अभियानमा, रोजगारीका अवसर सिर्जना गर्ने अभियानमा, युवा स्वरोजगार अभियानमा उहाँहरूको ठुलो योगदान छ। म त्यसको प्रशंसा गर्न चाहन्छु। उहाँहरूले आफै गरिरहनु भएको छ त्यो काम। त्यसर्थ हाम्रो पार्टी, मैले यी सब कुरा गर्नको अर्थ हाम्रो पार्टी वास्तवमा सामाजिक अभियन्ताको रूपमा, सामाजिक जागरणको अभियन्ता, सामाजिक परिवर्तनको अभियन्ता, अनेक क्षेत्रमा विकासको अभियन्ताको रूपमा सधैँ पनि गर्न सक्छ। सहकारी अभियन्ताको रूपमा, अरू विभिन्न क्षेत्रका अभियन्ताको रूपमा ती कामहरू हामी गर्न सक्छौँ। हामीले म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, कसै न कुनै न कुनै ठाउँका जिम्मेवारीहरू सम्हाल्नुपर्छ। तर आफ्नो महत्त्वाकांक्षाका कारणले अस्वस्थ होडबाजी, अस्वस्थ प्रतिस्पर्धा र प्रतिस्पर्धाले संस्थालाई नोक्सान पार्ने खालका गतिविधिहरू नगरौँ। कसै न कसैले त जिम्मेवारी सम्हाल्नै पर्छ, कुनै न कुनै जिम्मेवारी। तर पार्टीकै प्रभाव प्रतिष्ठामा, पार्टीको एकतामा, पार्टीको एकता खँदिलो हुने कुरामा प्रतिकूल असर पार्ने खालका कामहरू हामी छँदैछ, नगरौँ भन्ने कुरा म कमरेडहरूलाई भन्न चाहन्छु। फेरि पनि पाला आउँछन्। हामीसँग यही देश छ। सानो भए पनि यस देशमा यत्रा पालिकाहरू छन्, यत्रा प्रदेश सभाहरू छन्, यत्रा प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, अरू विभिन्न ठाउँहरू छन्। पार्टीका अनेक शाखादेखि, टोलदेखि लिएर केन्द्रीय कमिटीसम्म विभिन्न ठाउँहरू छँदैछन्। अहिले नभए फेरि ती ठाउँहरू अर्को समय आउला। त्यसकारण हामीले हतारो गर्ने कुरा, हतारोका साथ प्रतिस्पर्धा अर्थात् लोकतान्त्रिक अभ्यासलाई प्रतिस्पर्धा मात्रै बुझ्ने र प्रतिस्पर्धालाई अस्वस्थ बनाउने खालका कामहरू नगरौँ भन्ने कुरा म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। यति बेला देशले हामीलाई हेरिरहेको छ। मैले हिजो पनि भने, देशले हामीलाई हेरिरहेको छ। हिजो दुःख पाएका, अङ्गभङ्ग भएका, शरीरमा गोली भएका
पूर्व लडाकुहरू, बहिर्गमित लडाकुहरू, पूर्व पिएलएहरू आज नेकपा एमालेतिर हेरिरहनु भएको छ। कसले गर्ने हाम्रो उद्धार? कसले गर्ने हाम्रो मर्काको बुझाइ? कसले बुझ्छ हाम्रो मर्का? कसले दिन्छ हाम्रा समस्याको समाधान? लडाकुहरू पनि हेरिरहेका छन् र त्यो काम हाम्रै काम हो, हामीले गर्नुपर्छ। कसैले झुक्क्याएर लडाइँमा होमे होला, कसैले गलत ढङ्गले प्रयोग गर्यो होला, तर समस्या आइसकेपछि त्यसको समाधान उसैले गर्नुपर्छ भनेर हामी पन्छिन सक्दैनौँ। हामीले त्यसको समाधान दिनुपर्छ, हामीले त्यसको व्यवस्था गर्नुपर्छ र हामीले देशलाई सबैको पीडाबाट सबैलाई मुक्त गरेर देशलाई एउटा पीडा मुक्त देश बनाउने बाटोमा हामी जानुपर्छ। हाम्रो अभियान त्यो हो। सबै देशले नै हामीलाई हेरिरहेका छन्। हामी कस्तो अभ्यास गर्छौँ, कस्तो अभ्यास गर्छौँ, मिटिङ बैठक कसरी चलाउँछौँ, सम्मेलनहरू कसरी गर्छौँ, अधिवेशन महाधिवेशनहरू हामी कसरी गर्छौँ, कस्तो हाम्रो लोकतान्त्रिक अभ्यासको शैली कस्तो छ, कुन प्रकारको परिपक्वता छ। हामीले भोटा मात्रै फटायौँ कि ज्ञान पनि बढायौँ? जनता हेरिराखेको छ। हामी सरदार मात्रै हौँ कि अरूभन्दा अलिकति फरक विशेष र अगुवाई गर्न सक्ने खालको शक्ति हौँ? देशले हेरिराखेको छ। हामीले आफूलाई सरदार मात्रै होइन कमरेडहरू, देशलाई अगुवाई गर्न सक्ने शक्तिको रूपमा, व्यक्तिको रूपमा, नेताको रूपमा, नेता पार्टीको रूपमा स्थापित गर्नुपर्दछ। हरेकको व्यक्तिगत प्रयास बिना हरेक व्यक्तिको आचरणको योग नै पार्टीको आचरण हुन्छ। हरेक व्यक्तिको आचरणको योग पार्टीको आचरण हो। यदि एउटा व्यक्तिले बिगार्यो भने झिँगा परेपछि त एउटै झिँगो पर्यो भने पनि बिग्रियो नि कुरा, बिग्रिएन? त्यसकारण एउटाको मात्रै पनि अस्वस्थ व्यवहार भइदियो भने सिङ्गै पार्टी कलङ्कित हुन्छ, सिङ्गै पार्टी बदनाम हुन्छ, सिङ्गै पार्टीको छविमा आँच आउँछ। त्यसकारण हामी हरेकले ध्यान दिनुपर्छ। हाम्रो पार्टी बाटो देखाउने पार्टी हो। त्यसकारण कसले के गर्छ त्यसमा प्रतिक्रिया जनाएर मात्रै बस्ने काम हामी गर्दैनौँ। यसले यसो गर्यो त्यसमा प्रतिक्रिया देखाउने, अर्काले यसो गर्यो त्यसमा प्रतिक्रिया देखाउने, प्रतिक्रिया दिएर बस्ने पार्टी होइन हाम्रो। नीति निर्माण गर्ने, राष्ट्र निर्माणका नीति निर्माण गर्ने, तिनलाई कार्यान्वयन गर्ने, कार्यान्वयनका लागि पंक्ति तयार गर्ने, त्यस पंक्तिलाई गतिशील बनाउने, एक लय, एक ताल, एक सुरमा पंक्तिलाई हिँडाउने, त्यो काम हाम्रो पार्टीले गर्नुपर्छ। सिङ्गै देशलाई एउटा दिशामा, समृद्ध नेपाल, सुखी नेपालीको दिशामा हिँडाउने काम हामीले गर्नुपर्छ। राष्ट्रियता, लोकतन्त्र, जनजीविकाका प्रश्नहरू, सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नहरू, विज्ञान प्रविधिको नयाँ नयाँ ढङ्गले विकास गर्ने र प्रयोग गर्ने विभिन्न कुराका हस्तान्तरणका पक्षहरू, यी सबै कुरामा मार्गदर्शकका ढङ्गले काम गर्ने पार्टी हाम्रो पार्टी हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। हामीले यहाँसम्म आइपुर्याउनका लागि हरेक दिन जसो बलिदान, हरेक दिन जसो यदि हाम्रा बलिदानको भाग लगाउने हो भने हरेक दिनलाई बलिदान पुग्ने गरी यति बलिदान भएको छ, यति पीडा, यति पिटाई, यति जेलनेल, यति बमिगत, यति कष्ट, यति अङ्गभङ्ग, यति घाइते, यति पीडा, यतिका घर ब्यार विहीन, यति धेरै बालबालिकाले टुराटुरी, यति आमा बाबु बेसहारा, यस्तो हामीले भोगेर आएका छौँ र यस बलिदानले हामीलाई यहाँ पुर्याएको छ। हामी आज के त्यस बलिदान, त्यस दुःखप्रति अलिकति पनि गैर जिम्मेवार हुन सक्छौँ? अलिकति पनि अनुत्तरदायी हुन सक्छौँ? हामीले त्यस्तो गर्नु हुँदैन र हामी एकदमै उत्तरदायी भएर चल्न पर्दछ र आफूलाई उदाहरणीय, दृष्टान्त योग्य नेताको रूपमा व्यक्तिगत, संस्थागत, कमिटीगत वा सिङ्गो पार्टीगत रूपले हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ। र वाम आन्दोलन भनेको बदनाम बनाएका छन् कतिपयले, झन्डालाई फोहोरी बनाएका छन् कतिपयले, त्यसबाट आन्दोलनलाई हामीले माथि उठाउनु पर्दछ। यो
मजदुर किसानको आन्दोलन हो जो कहिल्यै षड्यन्त्र गर्दैन। मजदुर किसानको, श्रमजीवीहरूको, गरिबहरूको हो जो देश बिगार्दैन, भ्रष्टाचारी हुँदैन, अपराधी हुँदैन, देशको ढिकुटी आफ्नो घरमा थुपार्ने हुँदैन, त्यस्ताहरूको प्रतिनिधि पार्टी हो यो। त्यसकारण हामीले त्यसै अनुसारले आफूलाई समर्पित गर्न पर्दछ देश जनताप्रति, देशको सार्वभौम सत्ताप्रति, स्वाधीनताप्रति, स्वाभिमानप्रति, हितहरूप्रति आफूलाई समर्पित गर्नुपर्छ। लोकतन्त्रका मर्म उद्देश्य तिनको रक्षा, त्यसका निम्ति आजको परिस्थितिमा संविधानको रक्षा जस्ता कुराहरू र विश्व व्यवस्थाको सम्बन्धमा अघि मैले कुरा गरेँ, विश्व व्यवस्थालाई न्यायपूर्ण, शान्तिपूर्ण, न्यायपूर्ण विश्व व्यवस्था र सबै मानव जातिका लागि कल्याणको विश्व व्यवस्था बनाउनका लागि हामीले ध्यान दिनुपर्छ। हामीले बिताएका वर्षहरू सङ्घर्षका वर्षहरू हुन्, बलिदानका वर्षहरू हुन्, उपलब्धिका वर्षहरू हुन् र गौरवपूर्ण वर्षहरू हुन्। हामीले गौरव गर्न लायकका कामहरू गरेका छौँ कमरेडहरू, त्यसकारण हामी गौरवान्वित हुनुपर्दछ। हामीले गर्वले ठाडो शिर गरेर दुनियाँलाई भन्न सक्छौँ हामीले यो काम गरेका छौँ, यसरी देशलाई अगाडि बढाएका छौँ, यस्ता नीतिका साथ हामी अगाडि बढेका छौँ, यो बलिदान दिएका छौँ। हामी टपक्क अहिले कसैले ल्याइदिएको प्रजातन्त्रमा पार्टी खोलेर यसो चुनावमा भाग लिएर यताउता जितिहालौँ न अलिकति भनेर आएका होइनौँ। बलिदानपूर्ण सङ्घर्षको इतिहासबाट हामी आएका छौँ र बलिदानका साथ यी उपलब्धिहरू हासिल गर्दै आएका छौँ। त्यसकारण हामी उपलब्धि हासिल गरेका छौँ र हामीले यी उपलब्धिहरूमा गर्व गर्न सक्दछौँ। त्यसकारण म कमरेडहरूलाई गर्व गर्न आग्रह गर्न चाहन्छु। समाजवादको सम्बन्धमा हामीले जनतालाई बुझ्ने गरी व्याख्या गर्ने, हामीले हाम्रो समाजवाद के हो, हामीले भनेको समाजवाद के हो अस्ति पनि मैले भने, धेरैपल्ट भन्ने गरेको छु। समृद्धि, यस्तो समृद्धि जो सामाजिक न्याय र समानता सहितको समृद्धि, हाम्रो यो समृद्धि नै सामाजिक न्याय र समानता सहितको समृद्धि भनेको समाजवाद हो। समृद्ध नेपाल, सुखी नेपाली भनेको समाजवाद हो, अथवा त्यसका निम्ति गरेका प्रयासहरू समाजवादका आधारहरू तयार गरिएका हुन्, त्यसका निम्ति गरिएका प्रयासहरू। त्यसकारण अब हाम्रो काँधमा हाम्रो शक्ति विस्तार गर्ने एउटा कुरा, आफूलाई एकताबद्ध बनाएर सही विचारका साथ अगाडि बढाउने एउटा कुरा र अलमलमा परिरहेका कार्यकर्ता, विभिन्न पार्टीका कार्यकर्ता नेताहरू जो अहिले पनि अलमलमा छन्, उनीहरूलाई सही बाटोमा सम्झाएर, सही नीतिमा सम्झाएर सही बाटोमा ल्याउने त्यो अभिभारा पनि हाम्रो काँधमा छ। पार्टी प्रवेशको मैले हिजो पनि भने, अब यो मङ्सिर महिनाको आधा, मङ्सिर, पुष, माघ, फागुन, यो 3.5 महिनालाई पार्टी प्रवेशको महिनाको रूपमा, एउटा अभियानको रूपमा हामीले सञ्चालन गर्ने, अरूलाई सम्झाउने र सम्झाएर पार्टीमा प्रवेश गराउने अभियानको रूपमा, त्यस महिनाको रूपमा हामीले अगाडि बढाउनु पर्दछ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, त्यसका निम्ति फराकिलो मन, फराकिलो छातीका साथ साथीभाइलाई ल्याउने, सङ्गठित गर्ने, कामको जिम्मेवारी दिने, आफू सँगसँगै हिँडाउने, आफूलाई भेदभाव गरिन्छ कि पक्षपात गरिन्छ कि भन्ने कुनै आशंका लिनु पर्दैन भनेर सम्झाउने, आशंका गर्नु पर्दैन भन्ने कुरा व्यवहारबाट बताउने हाम्रो काम हो। त्यो काम हामीले सबैतिर त्यत्तिकै गर्नुपर्दछ र विश्वासको वातावरणका साथ देशलाई नै हाँक्ने हाम्रो काम हो। सारा चित्तबाट देश हाँकिँदैन, फराकिलो चित्तका साथ हामीले देश हाँक्न पर्दछ।